यो चाहिँ कुन ठाउँ रहेछ गुरु? यो भद्रकाली. भद्रकाली है. हेर्नुहोस् त यहाँसम्म आउँदा नि कति रोड छ भाग्य. एकदम एउटा फर्मुला फालेको छैन. छैन छैन. पहिला त फर्मुला पुरा हुन्थ्यो गुरु. पहिला त म पनि अब यो अब दुनियाँ अब छ त्यहाँ अब त्यतिकै फोहोरको डङ्गुर छ यसै आफै त त्यहाँ होइन यो यस्तो बाटोमै फोहोर मैला हुन्थ्यो. पहिला टनाटो मेरो बाले सा आउनुहुँदा अगाडि पहिला एक पहिले त चुकमा एउटा केही छैन. छैन छैन. अहिले त कस्तो सफा आफूले पनि लाज लाग्छ. आफूले जस्तै म बिस्कुट खान्छु त्यसको चाहिँ म राख्छु घण्टा घर है गुरु. सहिद गेट हजुर. सहिद गेट सहिद गेट सहिद गेट पछाडिको त घण्टा घर जस्तो देखियो. यो चाहिँ सहिद गेट रहेछ. हेर्नुहोस् काठमाडौँको पालिन सिटी कति सफा छ है गुरु. बाफे पहिला त यतिको सफा थिएन नि गुरु होइन. यतिको थिएन. यस्तो सफा छ पालिन सिटी. अहिले मान्छेले मास्क लाउन छोड्यो. नत्र पहिला पनि यो डेङ्गुले खतम मान्छे मारिसक्यो. कागज छ त प्लास्टिक कागज गरेको छैन क्या गुरु. पहिला धेरै मैला थियो नि है यो. हजुर धेरै मैला थियो नि है काठमाडौँ. पहिला त तपाईँको पानी परेर एक घन्टापछि घाम लागेपछि झिङ्गा भन्केर खतम. ओके आदन दुश्मिनहरू यतिखेर तपाईँलाई हेर्नु मन छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू. हेर्नुहोस् त कति राम्रो छ काठमाडौँको बालन सिटी होइन गुरु. यति सफा छ कहीँ छैन एउटा प्लास्टिक कहीँ छैन. खोइ यसपालि मान्छे रुखो पनि लागेको छ. रुगा मार कि छैन त. गुरुको शुभ नाम चाहिँ गुरु. कुमार लामा. कुमार लामा घर चाहिँ गुरु. मेरो घर धादिङ. धादिङ है गुरु. अनि मेयर बालेन्सले गर्नुभएको कामहरू कस्तो लागिरहेछ तपाईँलाई? ठिकै बुझ्नु नै लागिरहेछ. अहिले अब सबैभन्दा मान्छेको धनभन्दा पनि स्वास्थ्य राम्रो भन्नु नै वरिष्ठ जस्तो लाग्यो अहिले. त्यसै गरी धरानका मेयर भर्खर सम्बङ राईज्यूले गरेका कामहरू कस्तो लाग्छन् गुरु? राम्रै हो. उहाँले पनि राम्रो गर्नुभएको. राम्रो गर्नुभएको छ है. एकदम राम्रो. त्यस युट्युबमा हेर्नुहुन्छ उहाँले गरेको कामहरू. हजुर यहाँ छु. काठमाडौँमा चाहिँ मेयर बालन सरले यो सरसफाइदेखि अन्य थुप्रै कामहरू गरेका छन् होइन. के गरेका छन् गुरु तपाईँले यसो देख्नु भएको? पानीले पानी. हजुर. खाने पानी. दुधले दुध. हजुर. पानीले पानी. हजुर. उहाँको एउटा उहाँले व्यक्ति होइन उहाँले व्यवहार हेर्नु भएको छ. हजुर हजुर. अनैतिकलाई छोड्नेवाला चाहिँ छैन उहाँले. उहाँले यसो विचार गर्दाखेरि अघि पनि भन्दिन्थ्यो मेयर बालेन सा चाहिँ प्रधानमन्त्री भए चाहिँ यो देशको चाहिँ रूपरङ्गै चेन्ज हुन्छ भन्दै हुन्थ्यो. एकदम. तपाईँको विचारमा के छ? उहाँ प्रधानमन्त्री भयो भने त यहाँ देश धेरै 10 वर्षमा त सिङ्गापुर पनि बन्छ. जस्तै बालेन सा भयो होइन प्रधानमन्त्री भयो भने दामी हुन्थ्यो. हर्का सम्पाङ राईज्यू पनि होइन मेयर हर्का सम्पाङ राईज्यू पनि प्रधान भएको थियो. देशको मुहार फेर हुन्थ्यो नि होइन. एकदम. हेर्नुहोस् आनन्द सिंहहरू काठमाडौँमा जाम त त्यस्तै हो. अब टाइम लाग्छ. टाइम लाग्छ. देशमा लिड गर्ने मान्छे नै राम्रो हुनुपर्ने छ. अरूभन्दा पनि लिड गर्ने मान्छे राम्रो चाहियो. देशमा लिड गर्ने राम्रो भए पुग्ने रहेछ. देश विकास हुन्छ. हजुर. यो अरूको रिमोटमा चल्ने मान्छेले देश 100 वर्षमा पनि यही ल्यायो. पुरानो नेताहरूले पनि म देशभक्ति नेता हो भन्छ नि गुरु. अब उहाँहरूको अब बोलीले मात्रै भएर भएन. व्यवहारले हुनु पऱ्यो. व्यवहार त चाहिन्छ. मैले काम गर्छु मात्रै भनेर भएन. मैले मोटर निकालेर त काम गर्नु पर्छ. मेहनत हुनु पऱ्यो. भन्छ पुरानो नेताहरूको विकल्प आउनुभएको होइन. मेयर बालेन सा मेयर हर्का साम्पाङज्यू गोपाल हमाल होइन. हजुर. मेयर गोपाल हमाल. अब किन भन्नु होला भने अब पुरानो नेताहरू चाहिँ अब हामी गर्छु भन्नुभएको छ नि. तर उहाँहरूले आफ्नो आन्तरिक गर्छु भन्नुभएको छ. आन्तरिक देशको लागि होइन. तर देशभक्ति नेता पनि भन्छ होइन उहाँले. उहाँहरू होइन त्यो भोइसले मात्रै हो. व्यवहारले छैन. हाम्रा पछाडि सर हुन्छ उहाँ चाहिँ दोबाटे टेलिफिल्मका चाहिँ कलाकार हुनुहुन्छ. हेलो सर. नमस्कार.
र दोबाटे चलचित्र टेलिफिल्मका कलाकार हुनुहुन्छ टेलिश्रृङ्खला. काठमाडौँ हुँदाखेरि दोबाटेका मित्रहरूलाई कसरी सम्झिन चाहनुहुन्छ सर? सर्वप्रथम त हाम्रो अनलाइन कार्तिकको टेलिभिजनलाई हाम्रो नमस्कार अनलाइन टिभी नमस्कार कार्तिकको अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु. विशेष गरी देश विदेशमा हेर्नु हुने हाम्रो दोबाटे आशिष टेलिभिजनलाई माया गर्नुहुने सम्पूर्ण दर्शकलाई पनि धेरैभन्दा धेरै माया गर्न चाहन्छु होइन. र प्रत्येक एपिसोडमा हामी तपाईँहरूलाई एउटा राम्रो श्रृङ्खला दिने हामीले प्रण गरेका छौँ. र यो श्रृङ्खला जुन दोबाटे श्रृङ्खला चाहिँ पूर्वकै नभएर देशकै ऐतिहासिक श्रृङ्खला बनाउने उद्देश्य हाम्रो हजुरसँग दिनुभएको धन्यवाद. त्यसै गरिकन यतिखेर हामी काठमाडौँको बालन सिटीमा छौँ होइन, हामी विभिन्न ठाउँमा परिक्रमा गरिरहेका छौँ. कस्तो लागिरहेको छ ठ्याक्क भन्नु त आज जनता जान चाहन्छ. योभन्दा अगाडि पनि म काठमाडौँ आएको हो तर आफ्टर बालन शाह चाहिँ यहाँको मेयर भएपछिको जुन एउटा फरकपन छ नि त्यो चाहिँ पहिलाको तुलनामा धेरै राम्रो सकारात्मक देखिन्छ होइन. सडक एकदम सफा देखिन्छ, फोहोर छैन होइन. त्यही तरिकाले सडकहरू फराकिलो देखिएको छ अहिले. जुन त त्यो जुन त हिँड्ने बाटोहरू हुन्छ नि प्यासेज अगाडिको त्यो तिनीहरू हटाइएको छ, राम्रो छ अहिले. अहिले चाहिँ बालन सिटी भन्दा नि सौदो जस्तो लाग्यो. एउटा मेयर भएपछि धेरै काम गर्न सकिँदो रहेछ होइन गुरु, मेयरले धेरै काम गर्न सक्दो रहेछ. मेयरको मेयरको यतिको पावर हुन्छ भने चाहिँ अहिले मात्र हामीले यो पहिला चाहिँ पहिला पहिला मेयरहरूले यति होइन, अहिले हामीले सिकेको बालनबाट यतिको पावर हुँदो रहेछ भन्नु चाहिँ काम गर्नु सक्दो रहेछ चाह्यो भने. तर उहाँहरूले नचाहिने मान्छेलाई बन्ने चाहिँ होइन रहेछ. मेन भनेको काम गर्ने इच्छा चाहिँ इच्छा हुनु पर्यो, इच्छा हुनु पर्यो र अरूको रिमोटमा चल्नु भएन. रिमोट त टिभी फाइन म चलेको त मान्छे चल्नु भएन. अनि बालकमा सर के भन्न चाहनुहुन्छ, मेयरको शक्ति कस्तो हुँदो रहेछ त सर? साहको शक्ति भनेको अब फुल पावर हो होइन. जुनले भन्दा अगाडिको मेयर साहबहरूले जतिको पावर गर्नुभएको नि त्योभन्दा बेसी पावर चाहिँ मेयर साहको हुँदो रहेछ भन्ने देखियो अहिले. र सही ठाउँमा सही तरिकाले त्यो पावर युज गर्यो भने अवश्य पनि देश बन्नलाई कति पनि समय लाग्दैन भन्ने हामीलाई लागेको छ. अब बालकृष्ण त तपाईँबाटै हास्य टेलिफिल्मको कलाकार पनि हुनुहुन्छ होइन, मेयरहरूका सम्पन्नज्यूलाई चाहिँ सम्झिराख्नुहुन्छ होइन, अनि के भन्न चाहनुहुन्छ मेयर सर मेयर हर्का साम्पाङज्यूलाई सम्झिँदै? मेयर हर्का साम्पाङ आमको लागि एउटा अति नै आवश्यक व्यक्ति होइन, भोलि मान्छे जसले चाहिँ एउटा उहाँको एउटा अठोट चाहिँ धराने जनतालाई पानी खुवाउने थियो. उहाँले होइन उहाँको एकदम लगनशीलता, कठोर परिश्रम, सबैजनासँग मिलेर सबैजनासँग हाँसखेल गर्दै पाइप ओसारेर धरानी जनतालाई पानी खुवाउन सक्नु नै उहाँको एउटा प्रथम ऐतिहासिक कार्य थियो त्यो सम्पन्न भएको छ. र आउने दिनमा पनि हर्का साम्पाङज्यूलाई चाहिँ मेरो भनाइ के छ भने यसरी नै अगाडि बढ्दै गर्नुहोला, जनताको प्यारो भएर आफ्नो कार्यहरू बढाउनु होला, जनताको चाहनाहरू पुरा गरिदिनु होला र अवश्य पनि 84 तपाईँ नै फेरि पनि मेयर हुनुहोला. धन्यवाद. त्यसै गरिकन हाम्रो ट्याक्सी चालक गुरु हुनुहुन्छ काठमाडौँका, मेयर हर्का सम्पाङज्यूलाई सम्झिँदा के भन्न चाहनुहुन्छ गुरु? म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यसरी नै काम गर्नुभयो भने पछिको लागि हजुरले भोट मागेर हिँड्नुपर्ने जरुरत देखिँदैन. भन्छ यसरी नै मेयर हर्का साम्पाङज्यूले रात दिन काम गर्नुभयो भने 84 भोट माग्नु पर्दैन. उहाँको एउटा मानौ उहाँको एउटा के देखिनु पर्यो यो चिनल मात्रै हर्क हजुर हर्को सम्बन्ध यो चिनल भनेर चाहिँ चिन्नु पर्यो. उहाँ घरबाट बाहिर निस्केर चाहिँ हिँड्नुपर्ने जरुरत देखिँदैन, चोक चोकमा जानु पर्यो हजुर. मेरो चाहिँ यति उहाँलाई सुझाव. हाम्रो आदरणीय धरानका मेयर हर्का सम्बन्धीलाई एकदम राम्रो उहाँले माया सम्झेर माया गरेर यसो जानकारी दिनुभएको छ. यतिखेर हामी काठमाडौँ महानगरपालिकामा रहेका छौँ बालन सिटीमा, तपाईँलाई काठमाडौँको विभिन्न ठाउँहरू देखाउने जमर्को गर्नेछौँ र हामी फोटो सेट छाया सेन्टर लागिरहेको छ दर्शकहरू.
काठमाडौँमा अलिक यो जाम चाहिँ गाडीको जाम चाहिँ भइबस्छन् यो सिस्टम नमिल्दा एउटा सिस्टम नभएको मेरो चाहिँ विचार कुनै पनि यो धेरै भएको चाहिँ होइन ट्राफिक हजुरको यो के छ भन्नु होला भने सिस्टम नमिलेको सिस्टम किन मिलेन भन्नुभयो भने अब जस्तै अब यो बाटोमा चौतर्फी बाटो छ त्यो चौतर्फी बाटोलाई ट्राफिकले चाहिँ कसरी चाहिँ के गर्नुपर्ने हो कसरी चाहिँ हामी यो जामलाई चाहिँ के गर्ने कसरी चाहिँ यसलाई अलि जाम चाहिँ यसमा भयो कोटेश्वरमा भयो अब जस्तै हजुरको यो कलङ्गीमा पनि अहिले पनि जाम छ नि सम्झ तर किन भन्नु होला भने यो ट्राफिकले चाहिँ एउटा सिस्टम बसाल्नु पर्छ जस्तै काठमाडौँको जामको विषय भन्दै गर्दा होइन यो जामलाई चाहिँ सहजीकरण गर्नुको लागि चाहिँ के गर्नुपर्छ मैले सबैभन्दा नम्बर वान चाहिँ हजुरको यो माइक्रो र लोकल बसलाई यो अफिस टाइममा चाहिँ अलिक ट्राफिकले एउटा भनौँ एउटा स्टप चाहिँ अलिक अब जहाँ पाए त्यो त मिलेन जस्तै अहिले बस र माइक्रोले चाहिँ हजुर के छ भन्नु भने जहाँ पायो त्यहाँ हात दिएपछि त अब पैसा हो रोक्नु त परिहाल्यो तर त्यो चाहिँ सिस्टम चाहिँ चेन्ज हुनु पऱ्यो अब जस्तै चौतर्फी पनि मान्छे भएपछि त्यहीँ रोकिदियो लाइसेन्स लिनुदियोस् भन्ने सोच त होइन तर अलिकति किनकि फरक त हुनु पऱ्यो जस्तै यो चोकमा चाहिँ यो बाटो आउँछ भने अलिकति अगाडि ल्याएर रोक्नु पऱ्यो मान्छे चाहिँ हुनु पऱ्यो नभए त अब मान्छे पाँचजनामा अब जस्तै ट्याक्सीले चाहिँ अहिले मान्छेले हात दियो भन्दैमा मैले यहाँ बिचमै त रोक्नु भएन नि मैले अगाडि आउनुहोस् अलिक पछाडिले त डिस्टर्ब भएन यो चाहिँ हुनु पऱ्यो सिस्टम चेन्ज हुनु पऱ्यो मैले चाहिँ हजुरले भन्नुपर्दा भालेन किन जतिखेर पनि यो अहिले सूर्य उदाएको जस्तो उदय राखेको छ भन्नु होला भने भालेनले कसैलाई काका कसैलाई पाएका छैन कसैको पावरफुल छ भन्दैमा भालेनले त्यसलाई छोड्नेवाला छैन गुरु चाहिँ धरर होइन गुरुको विचारमा चाहिँ देशभक्ति नेताहरू को हो जस्तो लाग्छ नेपालको चाहिँ अनि मलाई त देशभक्ति त अहिले त खोइ अहिले एक हिसाबले त अहिले मैले देखिएन मैले देशभक्ति त कुनै एउटा यो होला अहिले यो अब स्वतन्त्रको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह उहाँ पनि नेतै हो होइन उहाँ पनि नेतै हो स्वतन्त्रको महानगरपालिकाको अर्क साम्पाङ धरान अर्क साम्पाङ अनि यो धनगढीको हजुर गोपाल दा हजुर गोपाल हमाल अब उहाँलाई चाहिँ मैले राम्रोसँग चिनेको छैन अर्क साम्पाङ यो बालेन शाह चाहिँ एउटा देशभक्तिको लागि चाहिँ उदाएछ जस्तो लाग्छ देशभक्ति नै त हजुर उदाएछ जस्तो लाग्छ अहिले अब यस्तो राम्रो राम्रो मान्छे मिलेर नयाँ पार्टी खोल्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन गुरु पार्टी नभएको भएन पार्टी चाहिँ पार्टीको नाम हुन्छ एउटा लिड गर्ने अहिले बालेन शाह जस्तो चाहिँ एउटा पार्टीको अध्यक्ष भएर चाहिँ प्रधानमन्त्री हुनुपर्छ अब यो नेक्स्ट टाइम यो 84 तर इलेक्सनमा पुरानो नेताले पनि देशभक्ति नेता हो भन्छ नि मैले भने नि अघि नि हजुर म पनि मैले नै भन्छु म देशभक्ति पनि भन्छु मैले पनि भन्छु मैले मात्र भन्नु पनि हुँदैन जनताले पत्याउनु पर्यो त होइन जस्तै मैले चाहिँ म पनि ल म देशभक्ति गर्छु भने चाहिँ म पनि ठाउँमा पुगेपछि कहाँ देशभक्ति गर्छु काम चाहिँ गर्नु पर्यो होइन जनताले काम प्यारो जनतालाई काम प्यारो लाग्छ आन्तरिक सेवा भयो कि यो चाहिँ कुरो केमा छ यो टुडेल टुडेल है यो आन्तरिक सेवा भयो हजुर आन्तरिक भन्नु चाहिँ आफ्नो पेटको सेवा भयो हजुर अब भन्न चाहिँ अब मुखले चाहिँ देशभक्ति तर भित्र चाहिँ अब घर पुगेर बिस्तारै हामीले चाहिँ आफ्नो परिवारलाई भन्छौँ नि त नभनिदिनु है बिस्तारै बोला मैले बाहिर मैले देशभक्ति भनेर आज यहाँ त हामीले घर पुग्यो घर भक्ति गर्नुपर्छ भने जस्तो
अब अहिले बाल्य शाहले गर्दामा यहाँ धेरै मान्छे बिमारीबाट ल हेर्नुहोस् त ल कसैले फालेको छैन ल फोरमाइल है यस्तो होइन फाल्ने पनि अहिले अहिले अस्ति एकजनाले फालेछ एउटा फालेछ क्या बिहान नगरपालिकाले चाहिँ सरसफाइ गर्दै आउने तिमी चाहिँ यहाँ फोहोर गर्दै हिँड्ने यहाँ आउँ त भन्यो अरे ल हेर्नुहोस् है हुनु पनि हो अब हिँड्नु हेर्नुहोस् न अब देखियो भने अब भने नि मैले अब जस्तै मैले एउटा कागज टोल यहाँ फाल्नु पऱ्यो भने मलाई नै लाज लाग्छ पहिला पहिला यहाँ त हजुरको छ नि फोहोरको डङ्गुर योहरू यहाँ हो न्युरो थामेल जस्तोमा त फोहोरको डङ्गुर भन्नुभयो कति होला त कस्तो होला त जनताहरूले चाहिँ होइन धेरै पब्लिकले सोध्थ्यो कि जस्तै ट्याक्सी र जुन पठाउको ब्याग छ नि उहाँहरूको चाहिँ त्यति राम्रो रिलेसन छैन होइन अनि एकअर्कामा चाहिँ अलिकति भनाभन पनि हुन्थ्यो भन्थ्यो के कुरा यो साँचोको कुरा होइन मेरो सोचाइ ट्याक्सी काम गरेर खानु पाउनुपर्छ हजुर हजुर काम गरेर जसले पनि खानु पाउनु हजुर चोरेर मात्रै खानु हुँदैन हजुर काम गरेर दुःख गरेर पछि नै पकाएर खानु नै आफ्नो एकदम त्यो त्यो नै राम्रो हो तर मेरो सोचाइ चाहिँ के हुनु पर्यो भन्नु होला भने नियमपूर्वक सिस्टममा आउनु पर्यो अघि नै मैले सिस्टम हुनु पर्यो होइन जस्तो तपाईँले त सिस्टम भन्नुभयो कि तर कुनै समयमा जस्तो ट्याक्सीहरू मात्रै चलेको थियो नि त हजुर पछि पठाउ बाइकहरू आयो अनि पठाउ बाइकहरू आउँदा चाहिँ ट्याक्सी चालक र पठाउ बाइकहरू पनि एकअर्कामा डिस्कस हुन्थ्यो अरे भन्थ्यो क्या यो कुरा ट्याक्सीले डिस्कस भन्दा पनि के छ भन्नु भन्दा भन्नुहुन्थ्यो अरे ट्याक्सीले एउटा मोटर बाइकलाई पनि सिस्टममा कर तिरेर कालो प्लेट हालेर आउनु भन्ने अरू अरू छैन त्यो ट्याक्सीले उसले तर आम जनताले चाहिँ कसो सोच्यो भन्दा नि कुरो जस्तै अहिले पनि जनताले के सोच्छ भन्दाखेरि होइन अनि ट्याक्सीमा चढ्यो महँगो लिन्छ होइन पटो बाइकमा चढ्यो सस्तो लिन्छ पटो बाइकमा चढ्छु भन्ने हुन्छ नि त होइन जनताहरूको दिमागमा त्यो छ नि त ट्याक्सीले महँगो लिन्छ हिजोको दिनमा सबैले गलत नगरेको होला कुनै कुनैले गलत गरेको होला त्यो छाप त पऱ्यो नि त कस्टमरलाई त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ अब पठाउ बाइकमा चढ्नु अब सस्तोको हिसाबले अब त्यसमा हजुरको के छ भन्नु होला भने अब त्यसले त्यो त जनताको प्रश्न है हजुर त्यसले अब माइलेज दिन्छ 50 हजुर अब ट्याक्सीले माइलेज दिन्छ 15 अब मोटर बाइकमा एकजना बाइक जान मिलेन ट्याक्सीमा हजुरको 5 चल्न पायो त्यसले गर्दामा होइन होइन जनताको भने चाहिँ त्यो भन्दा नि ट्याक्सीले चाहिँ भयङ्कर महँगो लिन्छ सस्तो चाहिँ पठाउले लिन्छ पठाउ बाइकले लिन्छ भन्दो रहेछन् क्या पहिले पनि सुन्नुहुन्छ नि कता कता कुरोले होइन यो कुरा आम जनताले अब के छ भन्नुहोला भने कुनै कुनै त्यस्तो गरेको होला यहाँबाट हजुरको बौद्ध जाँदाखेरि ट्याक्सीमा 450-450 लाग्छ हजुर अब पठाउ बाइकमा 100 रुपियाँ भए पुग्छ हजुर हेर्नुहोस् है हजुर है यसले गर्दामा एकजना भयो अब त्यसले गर्दामा अब मोबाइल आफैले पुऱ्याल्यो के हो के गरेछ मोबाइल पुऱ्याल्यो आफै हजुर अब त्यसैले अब अहिले के छ भन्नु होला भने अब बाइकले यहाँबाट सुन्धारा गएको चाहिँ 50-60 रुपियाँ लिन्छ हजुर ट्याक्सीमा 200 रुपियाँ ट्याक्सीमा 200 रुपियाँ एकदम नर्मल प्राइस मिनिमम नभए 250 किन भन्नु होला भने अब ट्याक्सीमा त 4 पनि चढ्न पायो अब ट्याक्सीमा त एउटा के छ भन्नु होला भने अब यो त 25 लाखको ट्याक्सी भयो बाइक त अब 2.5 लाख 2.5 लाखको ट्याक्सी भयो त्यसले गर्दामै फरक छ अब यसलाई अब कर यसले कर वर्षमा चाहिँ तिर्नुपर्छ 25,000 अब बाइकले अब वर्षमा चाहिँ 2025 तिर्ने हो यो थमेलो हजुर नर्सिङ चोक यो सञ्जय बोस भवन अगाडि ए नर्सिङ चोक पनि भन्छ यसलाई हजुर नर्सिङ चोक यो अगाडि हजुर यो सञ्जयको सञ्चयको चोक है हजुर यो यो छाया सेन्टर यो चाहिँ थमेल सञ्जयको छ थमेल सञ्जयको अनि यो यो चाहिँ हजुरको यो छाया सेन्टर छाया सेन्टर हजुर माथिल्लो चाहिँ छाया सेन्टर हजुर छाया सेन्टर यो छाया सेन्टर साइज सेन्टर चाहिँ कुन हो वास्तविक ठ्याक्कै यो यहाँबाट हजुरको यो सुपर मार्केटै छ होइन सुपर मार्केट छ अब त्यसैले के छ भन्नु होला भने अब यो
काठमाडौँभित्र आफ्नो मेहनत गरेर काम गरेर हिँडेकोमा कसैको पनि केही ऊ छैन, एउटा बात के भयो त आउँला भन्ने छैन, आफ्नो आफ्नो नियमपूर्वकमा चल्नु पर्यो, सिस्टममा चल्नु पर्यो, सबै ठिक हुन्छ। हजुर, घरमा पनि सिस्टम भएन भने त घरै बिग्रिन्छ, अब चाहिँ काम नगर्ने सिधै अगाडि, अनि छोराछोरीले चाहिँ काम किन गरेन भनेर त त्यो त सिस्टम त भएन, त्यो त बचाउँदा आफूले सिस्टम बचाउनु पर्ने हो। त्यसैले के छ भन्नु होला भने, अब मेरो चाहिँ सोचाइमा सबैभन्दा यो सिस्टममा, अब अमेरिका जापान भन्छ मान्छे राम्रो भन्छ, त्यो पनि मान्छेले बनाएको नि सिस्टम यही हुँदैन। हजुर हजुर हजुर, के अगाडि यही अलिकति अगाडि अगाडि ओके आदन दुश्मनहरू, हामी पोर्ट रिसर्टबाट फायर सेन्टरमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। पछाडिको देख्न सक्नुहुन्छ फायर सेन्टर, उत्तापट्टि हजुर हजुर ल त गुरु भाइ, थ्याङ्क यू हजुर, थ्याङ्क यू, हस् त धन्यवाद। पछाडि रहेको छ, आज काठमाडौँको हामी छाया सेन्टरमा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ।